नमस्ते साथीहरु, आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आजको टपिक छ टेन्स, काल। काल अथवा टेन्स नेपालीमा वर्तमान, भूत र भविष्य गरी तीन प्रकारका काल छन् र अंग्रेजीमा पनि तीनटै छ, प्रेजेन्ट, पास्ट र फ्युचर। त्यसैगरी हरेकका वर्तमान, भूत र भविष्यका अंग्रेजीमा चार-चारवटा फर्म छन्, तर नेपालीमा चाहिँ ठ्याक्कै सबैको चार-चारवटा छैन। जस्तो भूतकालको 5 वटा छ र अरुको 3-3 वटा मात्रै छ, तर अंग्रेजीमा सबैमा युनिफर्मिटी छ र सबैका 4 वटा फर्म छन्। जस्तो प्रेजेन्ट सिम्पल, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त्यसैगरी पास्ट टेन्स पनि 4 वटा, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। फ्युचरको पनि सिम्पल फ्युचर, कन्टिन्युअस फ्युचर, पर्फेक्ट फ्युचर र पर्फेक्ट कन्टिन्युअस। अब अंग्रेजीमा त हामी धेरैलाई नै थाहा नै हुन्छ। अंग्रेजीमा त लगभग धेरैलाई थाहा छ कि यो तीनटाको चार-चारवटा छ, तर नेपालीमा चाहिँ धेरैलाई थाहा नहुन्छ। जस्तो मैले प्रेजेन्ट कन्टिन्युअस टेन्समा नेपालीमा के भन्ने हो त भन्ने कुरा हामी धेरैलाई चाहिँ थाहा नहुन सक्छ। अर्थात् प्रेजेन्ट पर्फेक्ट टेन्समा ठ्याक्कै नेपालीमा के भन्छ त भन्ने कुरा हामीलाई धेरैलाई थाहा नहुन सक्छ। र आजको भिडियो हेर्नुभयो भने तपाईहरुले नेपालीमा चाहिँ कस्ता सेन्टेन्सहरु इंग्लिशमा चाहिँ कुन टेन्सको क्याटेगोरीमा पर्दा रहेछन् भनेर बुझ्न सक्नुहुन्छ। अब हामी कस्ता सेन्टेन्सहरु नेपालीमा कुन अंग्रेजीको कुन क्याटेगोरीमा पर्छन् त भनेर चिन्छौं। जस्तो सिम्पल प्रेजेन्ट टेन्सको लागि अंग्रेजीमा सब्जेक्ट र अब्जेक्टको बीचमा verb 1 को प्रयोग गरिन्छ। verb 1 र verb 5 पनि हो। verb 1 र verb 5 को प्रयोग गरिन्छ है। अंग्रेजीमा सिम्पल छ। जस्तो सब्जेक्ट भनेको कि त नाउन हुन्छ, कि त प्रोनाउन हुन्छ, कि त जेरन्ड हुन्छ र कि त इन्फिनिटिभ हुन्छ। यो तपाईहरुलाई थाहा नै छ। सब्जेक्ट यो चारवटा बाहेक केही पनि हुँदैन, कि नाउन हुन्छ, कि प्रोनाउन, कि जेरन्ड, कि इन्फिनिटिभ। र जस्तो म भन्ने सब्जेक्ट छ नि, म, त्यसपछि भर्ब हुन्छ आई, आएपछि म भात खान्छु भन्ने छ नि, आई इट राइस, बीचमा भर्ब हुन्छ। अंग्रेजीमा सबैलाई सजिलो छ। सब्जेक्ट V1 V5 अब्जेक्ट प्लस अदर वर्ड केही छ भने सबैलाई थाहा छ। त्यसैगरी पास्टमा के हुन्छ त भन्दा अरु यो सब्जेक्ट र अब्जेक्ट त सेम नै हो, V2 को प्रयोग हुन्छ, V1 को ठाउँमा V2 को प्रयोग हुन्छ। र फ्युचर, सिम्पल फ्युचरमा के हुन्छ त भन्दा सब्जेक्ट विल प्लस V1 प्लस सब्जेक्ट। पुरानो अंग्रेजीमा चाहिँ के थियो त भन्दा विल अथवा स्याल दुईटैको प्रयोग गरिन्थ्यो। अहिले चाहिँ स्यालको प्रयोग गर्न छोडिसकेको छ। अहिले स्याललाई चाहिँ मोडाल वर्बको रूपमा मात्रै प्रयोग गरिन्छ। तपाईले टेन्समा अर्थात् कालमा विललाई मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। अब कन्टिन्युअसमा सब्जेक्ट प्लस इज एमआर प्लस B4 प्लस अब्जेक्ट, अर्थात् भर्बको चौथो फर्म, इज एमआर सँग भर्बको चौथो फर्म। पास्टमा पनि सबैमा B4 हुन्छ। यो तपाईले सबैलाई याद नै छ। कन्टिन्युअस टेन्स भन्ने बित्तिकै B4 हो, B4 वाला चाहिँ कन्टिन्युअस हो। तर के हुन्छ त प्रेजेन्ट कन्टिन्युअस हुनको लागि इज एमआर हुन्छ, पास्ट कन्टिन्युअस हुनको लागि वाज विल हुन्छ र फ्युचर कन्टिन्युअस हुनको लागि विल बी हुन्छ। यहाँनिर विल चाहिँ फ्युचर हुने बित्तिकै सबैमा विल आउँछ, त्यही भएर विल आयो। र बी चाहिँ किन आयो त भन्दा इज एमआर वाज विलको V1 फर्म चाहिँ बी हो, त्यही भएर विल बी आएको हो। पर्फेक्ट टेन्समा के छ त यो पनि तपाईहरुलाई कन्ठ नै छ। धेरै जनालाई जसलाई छैन कन्ठ गर्नु होला। अब हैज हैव प्लस V3, सबैमा V3 सबैमा पर्फेक्ट भन्ने बित्तिकै V3 छ भने त्यो पर्फेक्ट टेन्स हो। पर्फेक्ट मा V3, हैज हैव प्लस V3, प्रेजेन्टमा हैड प्लस V3, पास्टमा विल हैव प्लस V3। फ्युचरमा विल चाहिँ किन आयो त फ्युचरमा जहिले पनि विल आउँछ। विल आउने बित्तिकै हामी यो फ्युचर टेन्समा छ भने चिन्छौं विल आउने बित्तिकै है। र पर्फेक्ट कन्टिन्युअसमा के हुन्छ त भन्दा हैज हैव बीन प्लस B4, अरु सबै सेम हो। हैज हैव बीन प्लस B4 प्लस अब्जेक्ट भन्दा पछाडी सिन्स अथवा फर को प्रयोग गरिन्छ अंग्रेजीमा, र त्यहाँ समय उल्लेख गरिन्छ। यदि समय छैन भनेपछि त्यो चाहिँ कन्टिन्युअस टेन्स मात्रै हुन्छ। सिन्स र फर को युज गरेर यदि समयको कुरा गरेको छ भने त्यो चाहिँ पर्फेक्ट कन्टिन्युअस हुन्छ।
को पास्टमा ह्याड भइहाल्यो, ह्याड बिन प्लस बी4 सबैमा सेमै छ। त्यसपछि विल ह्याभ बिन प्लस बी4 र हरेक पर्फेक्ट कन्टिन्युअस टेन्समा भर्ब भन्दा पछाडि अब्जेक्ट र अब्जेक्ट भन्दा पनि पछाडि सिन्स अथवा फरको प्रयोग गरेर समयको उल्लेख गरिन्छ। अब नेपालीमा कसरी चिन्ने त? अङ्ग्रेजीमा त हामीले यो स्ट्रक्चर छ भने यो टेन्स हो भनेर चिन्छौँ। नेपालीमा इङ्ग्लिसमा त यो V1 अथवा V5 छ, प्रेजेन्ट V2 छ, पास्ट विल V1 छ, पर्फेक्ट इजेएमआर V4 छ, कन्टिन्युअस प्रेजेन्ट कन्टिन्युअस वाजर V4 छ, पास्ट कन्टिन्युअस विल बी प्लस V4 छ, पर्फेक्ट कन्टिन्युअस अर्थात् यसरी छ हामीले चिन्ने। अब नेपालीमा चिन्ने एकदमै जोड छ। हामीलाई धेरैलाई अङ्ग्रेजीमा आउँछ, अङ्ग्रेजीमा कुन टेन्समा छ भन्ने पनि थाहा पाउँछ, तर नेपालीमा चाहिँ त्यो कसरी फर्मेट गर्ने त? अर्थात् मैले भात खाएको छु भनेको कुन टेन्स हो भने हामी चिन्न गाह्रो हुन्छ। अर्थात् म भात खाँदैछु भनेको कुन टेन्स हो भनेर हामीलाई चिन्न गाह्रो हुन्छ। अर्थात् म भात 1 घन्टादेखि खाइरहेको छु भन्यो भने त्यो कुन टेन्समा भन्यो भने त्यो चाहिँ चिन्न गाह्रो हुन्छ कि इङ्ग्लिसमा गाह्रो छैन, नेपालीमा चाहिँ हामीलाई चिन्न गाह्रो। अब नेपालीमा चाहिँ कसरी चिन्ने त? त्यो कुन टेन्स हो भनेर हामी अब चिन्ने थाहा पाउँछौँ। सिम्पल प्रेजेन्ट टेन्समा क्रियाको अन्तमा छ, छौँ, छौँ, हुनुहुन्छ, होइ बक्सन छ अर्थात् छ भन्ने शब्द जोडिएको हुन्छ। यस्ता शब्द जस्तो म भात खान्छु, छु, तिमी भात खान्छौ, उहाँ भात खानु हुन्छ, हजुरले भात खाइबक्सनु हुन्छ। अर्थात् सामान्य कुराहरू, के काम पनि भइराखेको कुराहरू, अर्थात् भइराख्ने कुराहरू। म भात खान्छु, म जहिले पनि भात खान्छु, म चाहिँ भात खान्छु। यो मेरो एउटा के हो त बानी भन्नुहोस् तपाईँ, या रेगुलर एक्टिभिटिजहरू भन्नुहोस्। म भात खान्छु, म स्कुल जान्छु, मेरो डेली काम चाहिँ के छ? स्कुल जान्छु, म किताब लेख्छु, मेरो डेलीको काम किताब लेख्ने हुन्छ। सामान्य कुराहरू चाहिँ प्रेजेन्ट टेन्समा आउँछ र सामान्य जहिले पनि म गरिराख्छु भनेपछि त्यसमा आउँछ। घाम पूर्वबाट उदाउँछ, जहिले पनि पूर्वबाटै उदाउँछ नि त, उदाउँछ अर्थात् भइराख्ने कुराहरू चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा आउँछ। अथवा रुटिन वर्क्सहरू हुन्छ जुन तपाईँले सिड्युलमा गइराख्ने। म अफिस जान्छु, मेरो काम अफिस जाने हो, अफिस जाने काम चाहिँ मेरो अफिस जाने काम भएको हुनाले यस्ता रुटिन वर्कहरू चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। र युनिभर्सल ट्रुथहरू, विश्वव्यापी सत्यहरू पनि जहिले पनि युनिभर्सल ट्रुथमा के भन्छ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। जस्तो सूर्य पूर्वबाट उदाउँछ, जहिले पनि यही हुन्छ, उदाउँथ्यो पनि हुँदैन, उदाउने छ पनि हुँदैन, किनकि यो सत्य हो। सबैले मानेको सत्य चाहिँ के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। र सधैँ गरिराख्ने काम पनि के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। अब हामी सिम्पल पास्ट टेन्सको बारेमा कुरा गर्छौँ। सिम्पल पास्ट टेन्समा के हुन्छ त भन्दा काम पास्टमा सकिसकेको हुन्छ, त्यहाँ केही पनि त्यसको अब अवशेष पनि बाँकी हुँदैन, कामै सकिसकेको हुन्छ है। जस्तो कि मैले भात खाएँ, मैले हिजो भात खाएँ, मैले भात खाएँ र अन्तमा क्रियाको अन्तमा त्यो के आउँछ? खाए, हामीले भात खायौँ, उसले भात खायो, उहाँले भात खानु भयो भन्ने पनि आयो भने 10 बज्यो भन्ने आयो भने के हुन्छ? पास्ट हुन्छ। र काम चाहिँ भयो, 10 बज्यो, यो भन्ने बज्यो, 10 बज्यो भने चाहिँ बजिसक्यो, पास्ट है। यस्तो केही पनि मैले भात खाएँ, तिमीले भात खायौ, मैले पढेँ, यो आयो, यस्तो आयो भने चाहिँ पास्ट टेन्स हुन्छ। फ्युचर टेन्स कसरी चिन्ने त भन्दा ने त लाग्छ नै लाग्छ, जहिले पनि फ्युचर टेन्समा ने छु है, ने छु, ने चाहिँ लाग्छ एउटा त ने। म भात खाने छु, मैले भात खाने छु, तिमीले भात खाने छौ, अर्थात् ने छ, ने छु, ने छौ भनेको प्रेजेन्ट टेन्समा जे आउँछ छ त्यसमा यदि प्रेजेन्ट टेन्समा ने लाग्यो भने चाहिँ त्यो फ्युचर टेन्स हुन्छ। अङ्ग्रेजीमा पनि त्यही छ, ठ्याक्कै हेर्नुहोस् त। V1 प्रेजेन्ट टेन्समा V1 प्रेजेन्ट टेन्समा पास्ट टेन्स V1, तर नेको लागि विल थपिदिएर त्यो फ्युचर भन्यो है। इजेएमआर प्रेजेन्ट टेन्समा इजेएमआरको V1 फर्म बी हो र B4 त्यसमा विल थपिदिएपछि के भन्दा फ्युचर टेन्स भन्यो। अर्थात् नेको लागि ने भनेको ने मतलब चाहिँ विलले ने छुट्याउँछ। कन्टिन्युअस टेन्सलाई कसरी चिन्ने त भन्दा कन्टिन्युअस टेन्समा दुई प्रकारको सेन्टेन्सहरू, दुई प्रकारका वाक्यहरू हुन्छन्। जस्तै म भात खाँदैछु एउटा, म भात खाँदैछु,
म किताब पढ्दैछु, दैछु, दैवाला आउँछ र अर्को इ रहेको भन्ने हुन्छ। म पढिरहेको छु, पढ प्लस इ रहेको छु, पढिरहेको छु, म पढ्दैछु, म पढिरहेको छु। जुनसुकै दुईटा वाक्य दुईटै प्रेजेन्ट कन्टिन्युअस टेन्सका वाक्य हुन्। म पढ्दैछु, म पढिरहेको छु, म खाँदैछु, म खाइरहेको छु, म हिँड्दैछु, म हिँडिरहेको छु, म हाँस्दैछु, म हाँसिरहेको छु। दुईटै चाहिँ के हो त प्रेजेन्ट कन्टिन्युअस हो। त्यसै गरी पास्टमा पनि सेम हो, तर थिए भन्ने आउँछ, ए आउँछ। ए म रुँदै थिएँ, म रोइरहेको थिएँ, म हाँस्दै थिएँ, म हाँसिरहेको थिएँ, म हेर्दै थिएँ, म हेरिरहेको थिएँ, दै थिएँ, इ रहेको थिएँ भन्ने वाक्यहरू चाहिँ पास्ट कन्टिन्युअसमा आउँछ। त्यसै गरी फ्युचर कन्टिन्युअसमा चाहिँ ने थपिन्छ प्रेजेन्टमा। म हाँस्दै हुनेछु, म हाँसिरहेको हुनेछु, म हाँस्दै हुनेछु, म हाँसिरहेको हुनेछु, म पढ्दै हुनेछु, म पढिरहेको हुनेछु। पर्फेक्टलाई कसरी चिन्ने त भन्दा पर्फेक्टमा पनि दुई प्रकारका नेपालीमा सेन्टेन्स आएको हुन्छ। इङ्ग्लिसमा त एउटा मात्रै हैज या प्लस भी3 भएपछि पर्फेक्ट भइहाल्यो। तर अङ्ग्रेजीमा के हुन्छ त मैले पढेको छु या मैले पढिसकेको छु, सकेको छु, मैले खाएको छु या मैले खाइसकेको छु, मैले हेरेको छु अर्थात् मैले हेरिसकेको छु। त्यसै गरी पास्टमा पनि सेम हो, मैले खाएको थिएँ या मैले खाइसकेको थिएँ, मैले घुमेको थिएँ या मैले घुमिसकेको थिएँ है। फ्युचरमा पनि त्यसै गरी मैले घुमेको हुनेछु, मैले घुमिसकेको हुनेछु, मैले देखेको हुनेछु, मैले देखिसकेको हुनेछु। लास्ट फर्म छ पर्फेक्ट कन्टिन्युअस। यसमा के हुन्छ त भन्दा अङ्ग्रेजीमा त सजिलो छ, हैज या बिन प्लस बिफोर, कि त हैज अथवा कि त ह्याभ। त्यो सब्जेक्ट आधारमा हैज र ह्याभ के राख्ने भने सब्जेक्टले टुङ्गो लगाउँछ, बिन प्लस बिफोर प्लस सब्जेक्टमा सिन्स अथवा फर थप्ने र टाइम लेख्यो भने अङ्ग्रेजीमा के भन्यो त पर्फेक्ट कन्टिन्युअस भन्यो जुनसुकैको पनि। यसमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। तर नेपालीमा के हुन्छ भन्दा नेपालीमा सेम नै हो, यो कन्टिन्युअसकै सेम हो। म खाँदैछु लाई यदि समय थपियो भने त्यो चाहिँ पर्फेक्ट कन्टिन्युअस हुन्छ। म 2 दिनदेखि खाँदैछु, म 2 दिनदेखि पढ्दैछु, म 2 वर्षदेखि हिँडिरहेको छु भन्ने के हो त यो पर्फेक्ट कन्टिन्युअस हुन्छ। समय थपिने बित्तिकै हामीले हैज बिन प्लस बिफोरको प्रयोग गर्नुपर्छ र सिन्स अथवा फर थपेर हामीले टाइमलाई उल्लेख गर्नुपर्छ। यदि टाइम उल्लेख गरेको छैन भने त्यो चाहिँ कन्टिन्युअस टेन्स हुन्छ। त्यसै गरी पास्टमा पनि यदि टाइमको उल्लेख गरिएको छ भने पर्फेक्ट कन्टिन्युअस पास्ट हुन्छ। यदि टाइमको उल्लेख गरिएको छैन भने कन्टिन्युअस पास्ट मात्रै हुन्छ। जस्तै म दगुर्दै थिएँ, म 2 वर्षदेखि दगुर्दै थिएँ। पर्फेक्ट कन्टिन्युअसमा 2 वर्षदेखि दगुर्दै थिएँ, टाइमको कुरा आउँछ। तर म दगुर्दै थिएँ मात्रै भयो भने आई वाज रनिङ, म दगुर्दै थिएँ, म 2 वर्षदेखि दगुर्दै थिएँ। आई ह्याड बिन रनिङ फर 2 years है। फर र सिन्सको म पछि तपाईँले बताउँछु फर लगाउने कि सिन्स लगाउने। र त्यसै गरी फ्युचरमा पनि विल प्लस ह्याभ बिन प्लस बिफोर प्लस अब्जेक्ट प्लस सिन्स अथवा फर पछि टाइमको उल्लेख गरिएको हुन्छ। यदि टाइम उल्लेख छैन भने यो पनि कन्टिन्युअस टेन्स हुन्छ। टाइम उल्लेख गरिएको छ भने पर्फेक्ट कन्टिन्युअस हुन्छ। जस्तै म फिल्म हेरिरहेको छु, म फिल्म हेर्दै हुनेछु, म फिल्म हेर्दै हुनेछु या म फिल्म हेरिरहेको हुनेछु, दुईटै होला। यदि टाइम छ म 3 वर्षदेखि हुनेछु हो, म 3 वर्षदेखि फिल्म हेर्दै हुनेछु, म 12 बजेदेखि फिल्म हेर्दै हुनेछु, म 2021 देखि फिल्म हेर्दै हुनेछु। भनेपछि जब टाइमको कुरा आउँछ त्यो पर्फेक्ट कन्टिन्युअस फ्युचरमा भयो, फ्युचर टेन्समा छ भने यदि टाइम उल्लेख गरिएको छैन, टाइमको कुरा गरेको छैन, अहिले गर्दै गरेको कुरा या हिजो पास्टमा गर्दै गरेको कुरा या फ्युचरमा गर्दै गरिरहने कुरा गरेको छ भने त्यो चाहिँ कन्टिन्युअस टेन्स मात्रै हुन्छ। कन्टिन्युअस टेन्समै टाइम थप्यो भने पर्फेक्ट कन्टिन्युअस हुने हो। इङ्ग्लिसमा चाहिँ यो छ। तर नेपाली ग्रामरमा चाहिँ त्यस्तो पर्फेक्ट कन्टिन्युअसको कुरा उल्लेख गरेको छैन। हामी एउटा दुईटा इक्जाम्पलमा पनि जान्छौँ। इक्जाम्पलको लागि म
यो अफर्मेटिभको मात्रै आज म इक्जाम्पल दिन्छु। यो सबै अफर्मेटिभको स्ट्रक्चर हो। नेगेटिभ गर्नको लागि हामीले नट थप्न पर्ने हुन्छ। नट कहाँ थप्छौँ भने हामीले एक्जुलरी भन्दा पछाडि थप्छौँ। म त्यो अर्को भिडियोमा भन्छु, हरेक एक्जुलरी भन्दा पछाडि भन्छु। अब म यसको एउटा इक्जाम्पल, जस्तो फर्स्टको इक्जाम्पल सब्जेक्ट आई इट राइस, म भात खान्छु है। पास्टमा के होला त B2I एट राइस। फ्युचरमा के होला I will eat rice, I will eat rice। म भात खान्छु। मैले त यो भन्दा पहिले ट्रान्सलेसन ट्रिकमा पनि कसरी ट्रान्सलेसन गर्ने भन्ने सिकाएको थिएँ। सुरुमा सब्जेक्ट पर्ने आई, म, त्यसपछि पछाडिबाट अगाडि आउने म भात खान्छु, आई एट राइस। V1 अथवा V5 कुन राख्ने भन्ने छ, त्यहाँ दुईटै छ कि V1 कि V5। यो चाहिँ कसरी चिन्ने भन्दा सब्जेक्टको आधारमा हुन्छ। यदि थर्ड पर्सन सिङ्गुलर नम्बर छ भने त्यो भनेको हि, सी, इट, दिस, द्याट। हि, सी, इट, दिस, द्याट, दिस र द्याट। यो थर्ड पर्सन सिङ्गुलर नम्बर हो। यी सबै हि, सी, इट र दिस, द्याट छ भने जहिले पनि V5 हुन्छ, V5 हुन्छ। बाँकी सबैसँग के हुन्छ त V1 हुन्छ। आई भनेको हि, सी, इट, दिस, द्याटमा परेन, त्यही भएर यसमा चाहिँ V1 हुन्छ। यसमा त केही पनि छैन, जे भए पनि V2 हुन्छ। आई एट राइस, म भात, मैले भात खाएँ। यहाँनिर के भने मैले भात खाएँ। अब मैले भात खाएँ भन्ने या मलाई भात खाएँ भन्ने, यहाँनिर चाहिँ मैले भात खाएँ, ले भात खाएँ। अब यहाँ त ले भन्ने कसरी थाहा पाउनु त, ले कसरी थाहा पाउने, यहाँ त आई मात्रै भयो। मैले कसरी भन्ने या मलाई किन भएन है भन्ने कन्फ्युजन होला। यसको लागि जहिले पनि म यो पछि पनि एउटा भिडियो यसको लागि छुट्टै ले र लाई कसरी चिन्ने भनेर म यो छुट्टै भिडियो पनि राख्छु। जहिले पनि के थाहा पाउनु होला भने यदि सब्जेक्ट सुरुमा छ र त्यो अफर्मेटिभ सेन्टेन्स हो, अफर्मेटिभ सेन्टेन्स हो र त्यो एक्टिभ भोइसमा छ, यो सबै एक्टिभ भोइसमा छ। हामी पछि पेसिभ भोइस पढ्दाखेरि त्यो फेरि क्लियर हुन्छ। एक्टिभ भोइसमा छ भने जहिले पनि सब्जेक्टसँग ले थप्नु होला। यदि ले थप्दाखेरि सेन्स आउँछ भने, यदि कुनैमा ले थप्दा सेन्स आउँदैन भने ले नथप्दा भयो। तर प्राय सबैजसोमा सब्जेक्टपछि ले थपिन्छ। जस्तै आई, मैले, सी, उनले, हि, उसले, दे, तिनीहरूले। जहिले पनि एक्टिभ भोइसका सेन्टेन्समा सब्जेक्टमा ले थपिन्छ, एक्टिभ भोइसका सेन्टेन्समा सब्जेक्टमा ले थपिन्छ। यसमा चाहिँ आई इट राइस, मैले भात खान्छु, यहाँ पनि ले थप्दाखेरि सेन्स आउँछ, ले हो। यदि ले नथप्दा हुन्छ म भात खान्छु, मैले भात खान्छु, दुईटै एउटै भएको हुनाले यसमा ले नथप्दा पनि भयो। तर तपाईँले जहिले पनि सब्जेक्ट पछाडि ले थप्न चाहिँ नबिर्सनु होला। यदि सेन्स दिएन, सेन्स बिग्रियो भने मात्रै लेलाई हटाउनु होला। त्यसै गरी यसमा पनि हो, के छ त आई विल इट राइस, सेम। मैले अघि नै मैले भने एक्टिभ भोइसमा जहिले पनि ले थप्नु होला, सेन्स दिन्छ भने। मैले राइस, भात, विल भनेपछि ने छु हुन्छ। यसको मतलब खाने छु, विल भनेको ने छु, मैले भात खाने छु है। यसरी नै हो चेन्ज गर्ने। म यसपछि अफर्मेटिभ पछि नेगेटिभ कसरी बनाउने अर्को भिडियो लिएर आउनेछु धेरै चाँडै नै। नमस्कार, धन्यवाद। भिडियो हेर्नुहोस् र लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यदि कुनै फिडब्याक छ, मलाई के सुधार गर्न पर्ने छ भने कमेन्ट गर्नु होला। धन्यवाद।